चाहिँ अब नसक्ने नै दबाई नै ल्याएर खुवाउने नसक्ने नै अवस्था भइसक्यो अब चाहिँ हुँदा हुँदा हैन अनि त्यही भएर छैन जग्गा जमिन केही छैन अनि यो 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 बसेको चाहिँ आफ्नो हो कि अर्काको हो बन्दकी 20,000 लागेको छ अब त्यो पैसा फिर्ता दिए भने उठेर हिँड्नु पर्ने आफूले छैन आफ्नो अब दाजु बापु कमाएर गर्छ होला भन्नु दाजु पनि छैन बुवा हुनुहुन्न हुनुहुन्थ्यो अर्को लिएर हिँड्नु भएको वास्तै छैन अहिले 15-16 वर्ष भयो खोजी खबर छैन मैले त्यतिखेर साह्रो हुँदा बुवालाई फोन गर्दाखेरि तेरी आमा मरि पर्ने थियो कि लगेर काट्थे भने आमा साह्रो हुँदाखेरि अझै सम्झिँदा रुटा पनि लाग्छ त्यो शब्द Subscribe to my channel and also press this bell icon so you never miss any new updates. नाम भन्नुस् त हजुर मेरो गीता नेपाली कति वर्ष पुग्नु म अहिले 55 56 वर्ष पुग्नु के भएको तपाईलाई खोइ के भएको भएको यतिकै पहिला त अब यस्तै काम गर्दै हिँड्दै गर्नुहुन्थ्यो के काम गर्नुहुन्थ्यो लुगा सिलाउनुहुन्थ्यो अनि त्यतिकै खोइ के भयो एक्कासी मुटु सुन्यो त्यहाँदेखि अब हिँड्न पनि भएन अनि खुट्टा सुने दमदम अहिले त सास फेर नि हुँदैन सुत्नै हुँदैन सबैभन्दा रातभरि रुङ्नुपर्छ दिनभरि त यत्तिको छ रातभरि रुँगेर बस्नुपर्छ मनमा अनि त्यही भएर कतैबाट पनि सहयोग मिलेन अनि त्यही भएर अघि आन्टीसँग कुरा गरेका थिएँ अनि मिडिया सामु मैले नै भने कतै मिडिया सामु गर्दा त आन्टी सहयोग पनि हुन्थ्यो होला हामी जस्तो गरिब दुखीलाई भनेर मैले त्यसो भन्दाखेरि आन्टीले म भनिदिन्छु भन्नुभयो कतिजना तपाईँको छोरीहरू छोरीहरू हामी 4 जना हो सबै दिदीहरूको स्थिति उस्तै उस्तै छ के छ तपाईँहरू उपचार गराउन सक्ने अवस्थामा छैन सिस्टर अहिले हेर्नु न मेरो बुढा त अब ट्र्याक्टरमा काम गर्नुहुन्छ 2 जना नानीहरू छ अब उनीहरूलाई खुवाउन नै हामीलाई धौधौ भएको छ काम छैन केही पनि अहिले लकडाउनले गर्दाखेरि आफै बिजोग भइएको छ अनि अहिले अब स्थिति अवस्था कमजोरै भएर मैले यहाँसम्म आएको आमालाई चाहिँ कहिलेदेखि आमालाई भएको 1 वर्ष हुन्छ असोजमा दसैँ आउनुभन्दा एक हप्ता अगाडि आमा यस्तो हुनुभयो सुनिनु भएको थिएन आमा एक्कासी यहाँ लड्नुभयो लडेपछि मैले किस्ताबाट 80,000 रुपियाँ निकालेको थिएँ यतिखेर थियो मसँग किस्ताबाट निकालेको अनि मैले हस्पिटल पुऱ्याएँ हत्ता लिएर अब राति लाँदा अरानीमा लगेँ ती 7-8 हजार रुपियाँ ती खर्च भयो त्यहाँ केही भएन र विराट नर्सिङ होममा उनीहरूले एडमिट उता पठाइदिए डिस्चार्ज दिएर अनि उहाँ लगे अनि उहाँ लगेपछि उहाँ 50-60 हजार रुपियाँ एकैछिनमा सक्यो हामीसँग आउने बेलामा के अरे 1 रुपियाँ पैसा पनि थिएन आउने खर्चसम्म दबाई ल्याउनेसम्म थिएन र पनि हामीले जबरजस्ती अब त्यहीँ किनेकै भाइ भनेर एम्बुलेन्समा लिएर आयौँ अनि लिएर आएपछि अब यहाँनिर उताबाट रेफर उयो के भन्छ आफ्नो रिक्सले ल्याएको भनेर दबाईहरू पनि दिनु मानेको थिएन र पनि यहाँ एउटा हस्पिटलको अङ्गले चाहिँ त्यहाँ लेखिएको दबाईहरू दिनुभयो होइन त्यो मुटु सुन्निएको घरिघरि झ्यापझ्यापी भेट्दाखेरि उयो हुने भनेर दिनुभयो अनि ल्याएर खुवाउँथे खुवाउँदाखेरि बेला बेलामा यस्तो भइरहने अनि अहिले चाहिँ अति नै यस्तो झ्याप्पै अब साह्रो पुरै साह्रो भए जस्तो एकरो सुत्नु भएको छ भने केले आएर थिचे जस्तो हुने अरे अन्त त्यहाँदेखि सबै पोलेर यो दुखेर म सक्दिनँ अब म मरेँ म सकेँ भनेर भ्वाक्कै ढलेपछि उठ्नुहुन्न थियो हो के हुन्छ दिदी खोइ यो भित्र सबै पोल्छ भत्पत भएर यो घाँटीमा ट्याप्पै के आएर अड्केर भित्रै ऊ भए जस्तो हुन्छ अनि पानी पनि खानु हुँदैन पानी खानु हुँदैन के हुन्छ पानी पानी खायो भने डर लाग्छ बा यहाँ अड्किन्छ कि जस्तो लाग्यो अनि कतिले ज्यान्डिस हो के हो भने ज्यान्डिस पनि 35-35 सय रुपियाँ लाएर ज्यान्डिस धार्न लायौँ खोइ ज्यान्डिस भए पनि जाती हुनु हुन्थ्यो होला खोइ हुँदैन कति ठाम लग्यौँ भयो के भन्यो डक्टरले त मुटुमा दुलो परेको यस्तो सास फेर्ने ठाउँमा मुटुमै केमा दुलो छ भनौँ भनेर नर्सिङ होममा अनि त्यसो भन त्यसो भनेपछि अनि त्यहाँदेखि हामीले अब त्यसकै दबाई खुवायौँ खुवाएपछि अहिले चाहिँ अब नसक्ने नै दबाई नै ल्याएर खुवाउने नसक्ने नै अवस्था भइसक्यो अब चाहिँ हुँदा हुँदा होइन अनि त्यही भएर छैन जग्गा जमिन केही छैन अनि यो यो बसेको चाहिँ आफ्नो हो कि अर्काको हो बन्दकी 20,000 लागेको छ अब त्यो पैसा फिर्ता दिए भने उठेर हिँड्नु पर्ने आफूले छैन आफ्नो अब दाजु बापु कमाएर गर्छ होला भन्नु दाजु पनि छैन बुवा हुनुहुन्न
हुनुहुन्थ्यो अर्को लिएर हिँड्नुभएको वास्तै छैन अहिले 15-16 वर्ष भयो खोजी खबर छैन मैले त्यतिखेर सारो हुँदा बुवालाई फोन गर्दाखेरि तेरी आमा मरि पारे त्यो कि लगेर काट्थे भने आमा सारो हुँदाखेरि अझै सम्झिँदा रुन पनि लाग्छ त्यो शब्दहरू कहाँ हुनुहुन्छ बुवा चाहिँ अहिले थाहा छ अर्जुन धारामा हुनुहुन्छ अर्की आमा बे गरेर बस्नु भएको छ कान्छी छोरी बर्सिकी थिएर हिँडेको हौ छोडेर सानो हुँदाखेरि सानै बर्सिकी थियो अनि छोरा थिएन नि तपाईँको एक भाइ थियो खसेको कहिले 7-8 वर्ष भयो के भएर खसेको के भएर खसेको थाहा भएन सानै हुनुहुन्छ तपाईँहरू हामी सानै भन्दा पनि म बे गरिसकेको थिएँ अन्त यसरी नै मम्मीसँग बोल्दा बोल्दै 81 अब हटमिलै भएको होला त्यतिखेर बाहिर हुनुहुन्थ्यो र यहीँ हुनुहुन्थ्यो हो यहीँ हुनुहुन्थ्यो छोरा के भएको त्यो छोरा चाहिँ के भएर खसेको भन्नु जन्डिस भएको होला जन्डिस भएको थियो 45 सालको थियो अरू भन्दा पनि बुवाले मरि भने तेरी आमा त्यस्तै छ भने मरि भने माखोला छ लगेर गाड भन्नुभयो त्यहाँदेखि म त बुवालाई पनि खोज्थेँ नजुन तपाईँसँग चाहिँ कुरा हुँदैन तपाईँको श्रीमानको हुँदैन अहिले त थुप्रो भयो मम्मीसँग त 15-16 वर्ष भयो कन्ट्याक्ट दिनुभएको अब यस्तो अहिले गाह्रो अवस्था छ होइन तपाईँलाई बिरामले पनि च्यापिराखेको छ औषधि गर्ने पैसा पनि छैन भनेर भनिराख्नु भएको छ यस्तो बेलामा आएर यसो हेर्दै हुन्थ्यो भनेर हेर्नुहुन्न अस्ति नै पनि अस्ति भर्खर पनि साह्रो हुँदाखेरि मैले भने बुवा हाम्रो कुलहरूले गर्दाखेरि मसँग चाहिँ कन्ट्याक्ट थियो अनि पुरा कुलहरूले गर्दा हो कि के भएर हो दबाई गर्दा पनि हुँदैन के गर्नु भन्दाखेरि ए अब मरिसकेको मेरो लागि मलाई नखोज पनि तिमीहरू छोरीहरू बाउ भनेर सम्झेर आउँछस् भने ठिकै छ भनेर भन्नुभयो किन के विषयमा तपाईँहरूको झगडा परेको थियो र पहिला होइन मम्मीले कमाउन पठाएको उतैबाट एउटा मियानी बिहे गरेर ल्याउनु पो अनि त्यतिकै हामी मसिना थियौँ अनि हो तपाईँलाई थाहा छ नि त सबै कुरा त के भएको थियो भन्नु त त्यत्रै थियो नि स्वाहानीले कमाउन पठाएको कालेबुङ भएर स्वाहानी लिएर उतै बसेछ अनि त्यतिकै आउँदै आएन अनि आए पनि झगडा गर्ने क्या खालि अनि त कोसँग लागेकी चिज के भन्ने अब त्यत्रो गोलाटार जस्तो ठाम होइन अब सबै इष्टमित्र थिए अनि सबैले गर्दाखेरि कराएपछि ऊ हिँडेको भएको अहिलेसम्म तपाईँलाई चाहिँ पर्सनल्ली कहिले पनि कल गर्नु भएको छैन गएदेखि नै कलै गर्नु भएको छैन देखेकै छैन हेर्न मन चाहिँ लागेको छ के त लाग्छ त्यस्तो अवस्थामा मम्मीको हातमा सिप नहुँदा हामी बालाखा दुईजना दुईलाई ढुक्दाखेरि त्यतिखेर त बाउलाई वास्ता भएन अब किन खोज्नु हामी ठुला भइसकेपछि अनि कसरी हुर्काउनु भयो त आफ्नो जग्गा जमिनहरू थियो त्यो थिएन बाबा त्यहाँ त अनि के गरेर हुर्काउनु त्यहाँ पनि त्यस्तै अर्कैले बनाइदिएको थियो घर होइन अब लुगा सिउन जाँदा चाहिँ त्यतिखेर त जान्नुहुन्न त्यो जनसेवा टेलर्स छ नि जनसेवा टेलर्स सायद थाहा पनि हुनुपर्ने जनसेवा टेलर्समा मम्मी जानुहुन्थ्यो त्यो अङ्कलहरूले काटेको लुगा काटेको हेर्नुहुन्थ्यो अनि आएर त्यो लुगा काट्न एउटा लुगा काट्न लाउनुहुन्थ्यो अनि ल्याएर छापेर काटेर सिलाएर मम्मीको यथार्थ म सानो भए पनि मलाई सबै थाहा छ बुवाले अर्को ल्याएदेखिको मम्मीको यथार्थ मलाई सबै थाहा छ त्यस्तो गरेर ल्याउने बुवाले अर्को बुढी ल्याएर त्यहाँ छिमेकमा राखेको यस्तो गरेर मासु चाडबाडको बेलामा लुगामा लुकाएर ल्याउने क्या अनि हामीलाई देखेपछि लुकाउने हामी गुन्द्रुकको भातसँग गुन्द्रुक र उयोसँग भात खाँदा पनि बुवाले वास्तो नगर्ने अनि दाजुलाई चाडबाडको बेलामा मान्छे लाएर मार्नु पनि लायो अनि त्यही भएर मम्मीको मन त्यत्तिकै मरेर आयो क्या दिदी कसरी छोरालाई कसरी मार्न लगायो भनेर दुर्गा पूजा हुँदै थियो हामी मसिनै थियौँ हामी पनि अब रमाइलो हुन्छ नि त त्यतिखेर होइन गयौँ दादा पनि गएको थियो अलिक ठुलै थियो दादा गएको थियो भरे लास्टमा कान्छी आमाले चाहिँ नाचेर त्यहाँनिर सबै भुलाउने होइन केटाहरू छुरी रोक्नुको लागि केटाहरू ठिक्क पारेको रहेछ कान्छी आमा र अन्त बाउले अनि बाउ चाहिँ यसो गरेर पर्दा लाएर मारे कि मारेन भन्दै हेर्दै गर्ने रहेछ बाउ चाहिँ अन्त भरे मैले देखेँ नि त दादालाई यसो उतापट्टि लगेर यस्तरी हान्न खोज्दा मैले देखेर तिनीहरूको मुना आन्टी भन्ने हुनुहुन्थ्यो आन्टी दादालाई मारे भनेर यसरी नै भन्दाखेरि त्यो आन्टी गएर छुट्याउँदाखेरि दसैँको बेला
त्यसरी छुटाउँदाखेरि ए मार भनेको त मारिनस् पो भने अरे बाउले अनि मम्मी त्यहाँनिर घर घरमा त्यो केटाहरूको घर घरमा जाँदाखेरि तेरै बुढाले एक जोडी लुगा र 5,000 पैसा दिन्छु भनेर हामीलाई मार्नु लाएको भनेर त्यस्तो शब्द भन्यो त्यस्तो भने हो अनि त्यस्तो भन्दाखेरि तपाईँले किन प्रहरीकोमा उसलाई काट्दाबु गरी खासन भनेर छोडिदिएको मैले त अनि गरी त गरी खानुपर्छ कि अनि आफ्नो छोरालाई त्यसरी मार्न लगायो भनेर भन्छ भनेदेखि त अनि अन्तिममा पनि त बुवाले नै त हो के अरे परेवाको मासु र रक्सी खुवाएर मारेको अन्तिममा पनि ज्यान दिन्थ्यो अनि परेवाको मासु र रक्सी खुवाएछन् बाउ टाढे घरमा बस्थ्यो त्यत्रो टाढबाट झर्ला पनि मेरो छोरा के भयो भनेर हेरेन त्यसका 3 दिनमा दाजु त्यस्तो भयो टाढबाट खसेछन् अनि त्यसको 3 दिनमा दाजु त्यस्तो भयो त्यहाँदेखि त अनि मम्मीलाई त्यहाँ बस्न मनै लागेन भन्नुभयो बिमारी हुनुहुन्थ्यो अनि राति भए पनि गएर ल्याउँथेँ दबाईहरू गर्थेँ त्यतिखेर त अलिअलि कमाइ हुन्थ्यो अहिले त छैन पनि यस्तो लकडाउनले गर्दाखेरि अनि अहिले चाहिँ 6 वर्ष भयो त्यहाँ चाहिँ तपाईँको सौता पनि सँगै ल्याएर राखेको फाल्टु फाल्टु भने मतलब नजिकै नजिकै यस्तै वल्लो घर पल्लो घर देख्ने गरेर ल्याएर राखेको थिएँ अनि त्यस्तो देख्ने गरेर ल्याएर राख्दाखेरि पनि तपाईँलाई के छ कसो छ कहिले मलाई त्यहाँका सबै इष्टमित्रले सहयोग दिएको थिए नजा तँसँग नबस् भरेतिर छोरीको छोराछोरीको बिल्ली बाट हुन्छ भन्थे अनि मलाई त्यहाँ बस्न दिएन होइन तपाईँको श्रीमानले चाहिँ ल अब चाहिँ भयो भयो दुईजना भइहाल्यो ल मिलेर बसौँ भन्ने खालको त्यस्तो कहिले भन्नु कहिले भन्नु भएन राति रुँदै सुतेको ठाउँमा हुर्काउनु भयो त यो सानसानो बच्चा हुर्काउनु तपाईँलाई त्यस्तै अब केटा लुगा सिएँ अब यताउति बनिबुतो गरेँ हुर्किएँ त्यस्तै भयो अनि गरेर खाइयो अब अहिले त हेर्नु न अनि अहिले चाहिँ कमाउनु चाहिँ कसले कमाउँछ तपाईँको लागि अहिले त अब कान्छी छोरी छ कान्छा ज्वाइँ छ ऊ अहिले उसको पनि बिहालत भयो अलिक दिन आएर बसेका अब नानी अब उहाँ पनि अब अर्का घरमा बसे अब नानी जन्मिन्छ र अनि लिएर जानु भनेर बसेका नानी पनि अहिलेसम्म नाउ आइसुमा उडिरहेको छ अरे अब यताकाले सबैले सहयोग गरिराखेका छन् अनि उपचार गराउने खर्च नभएरै उपचार गराउनु नजानु भएको कि अब कसले पठाउँछ एउटा ज्वाइँ भएको पनि अब गएका छैनन् विदेश हुन्छन् अरू अब भनेको कता र कता अब जेठी छोरी भनौँ भने उनीहरूसँग पनि अब पर्दा आमाले गर्छ नपर्दा खसैले पनि छोरीहरूले गर्छ जेठी छोरी अब छन् अब ठुलो यस्तो नि त सिस्टर अब तपाईँलाई मैले भनिनँ होइन आमा अहिले धनी थिए भने त हुन त हामी म पनि साइली छोरी हो पढ्दाखेरि मैले यताउता गरि नै रहेको छु सक्छु आफूले सक्छु होइन अब अहिले आफूले पनि सक्ने भएको छैन अब अहिले मम्मी सक्ने हुनुहुन्थ्यो र मम्मीसँग धन सम्पत्ति थियो भने दिदीहरू पनि आउँथ्यो होला नि सायद खोजीमेली आउँथ्यो होला नि तर अहिले मम्मी नसक्ने हुँदाखेरि कुनै दिदी बहिनीले पनि वास्ता गरिरहेको छैनन् अब माल दिदीले त गर्छ नि बिचरा ऊ पनि उहाँ पाहाडमा चाहिँ उसकै स्थिति अवस्था कमजोर छ अब उसका ती तिनवटा छोराछोरी छन् पाल्नु पऱ्यो एउटा छोरा मान्छेको कमाइले के गरोस् उसले पनि अनि त्यही भएर केही अहिले दबाईहरू गर्नु पनि सकिरहेको छैन रातभरि लाग्छ भनेर छ डक्टरले खर्च के त्यो पाल परेको पाल्नु पर्ने कोही बाबा पाल परेको हो कि अब यही छातीको असरले यस्तो गर्यो कि किडनी खानेको छ र यस्तो गरेको हो कि हिजो अस्ति पछाडि चेकअप गराउनु जानुभएको छैन पैसै नभएर नगएको कति भयो देखाउनु लगेको 1 वर्ष हुन्छ असोजमा अनि 1 वर्षदेखि यतिकै थलिएर बस्नु भएको हजुर अलिअलि दुखै कम हुने दबाईले दुखै कम हुँदै गरौँ गयो कमायो ल्यायो खायो गर्दै गरे अनि बैशाखदेखि होला नि म अस्ति बैशाखदेखि अनि औषधि गराउनु भएको छैन छैन सानोतिनो दबाईहरू चाहिँ दुखाइ कम्ती अलिअलि दुखाइ अब अलिअलि दुख्थ्यो अनि घर ल्याउँथेँ खान्थेँ तर यति साह्रो रिक रिक चाहिँ पारेको थिएन अहिले चाहिँ के हुन्छ त अहिले त खोइ के भएको बाबु यहाँदेखि यतासम्म ठ्याप्पै यसरी बोल्नै सक्दिनँ बोल्न पनि गाह्रो हुन्छ रातभरि त अनि गरो अनि रोयो अनि कता कता चिसो छ त्यतै त्यतै लडो फुल छ
हात खुट्टा चिसो हिउ कस्तो हुन्छ त्यस्तै हुन्छ र पनि फुल्छ भन्नु भोलेको यस्तो पानी जस्तै छ खानेकुरा चाहिँ के के खाइराख्नु केही खाएको छैन बाबा केही केही मिलिँदैन गाठीबाट कति भयो खानेकुरा नमाज भयो होला नि हप्ता दस दिन भइसक्यो यो सुनिन थालेदेखि त पेट सुनिन थालिकन चाहिँ खान छोडेको छ सुनिन थालेको छ अहिले हजुर विराटनगरमा चाहिँ कति लाग्छ भने 5 लाख रुपियाँ लाग्छ भनेर भन्नु 5 लाख लाग्छ भने कि हजुर त्यो मुटुको पालको लागिरहेको पाल अनि के छ यताउताबाट यसो सहयोगहरू उठाउने ओर्ने केही गर्नु भएको छैन छैन हल्ले दिँदो रहेछ र नानी यो ठाउँमा अनि दिदी बहिनीहरूमा सरसल्लाहहरू हुन्छ कि गरेको दिदीहरूसँग अब हाम्रै यस्तै छ अहिले लकडाउनले न काम छ न केही छ हामी ठाउँमा नि पैसा छैन भन्छन् दिदीहरूले अनि अब के गर्ने विचार गर्नुभएको छ खै के गर्नु सिस्टर तपाईँहरू नै हुनुहुन्छ अब के गर्नु तपाईँहरूले नै भनिदिनुहोस् अब हामी त के गर्नु र अब यतिकै हाम्रो यही एउटा आमा मात्र हुनुहुन्छ केही भयो भने त हामीको त जाने ठाउँ पनि छैन आमा भन्ने ठाउँ पनि छैन अब तपाईँहरूले के भन्नुहुन्छ आमालाई उपचार गराएर बचाउनु पाए हुन्थ्यो भन्ने हजुर त्यही लाग्छ मलाई चाहिँ गाउँमा यसो सरसापटहरू पनि गर्दाखेरि हुन्छ नि त गर्नुभएको होइन खोइ गर्ने ठाउँमा त गएको नि कसैले अब छ भन्दैन यतिखेर लकडाउनको बेलामा भए पनि अब कसले पो दिन्छ र अब किन जग्गा जमिन छ है जग्गा जमिन भए पो हिजोहरूसँग उठाउनु भन्ने हुन्छ मान्छेले न कमाउने छ र यसले तिर्छ है भन्ने आश पनि हुन्छ र दिन्छन् अब कमाउने नभएपछि जग्गा जमिनै नभएपछि कसले चाहिँ दिँदो रहेछ र मैले छोरीलाई देख्थ्यो भने त जसले नै पत्याउँछ मैले चाहिँ दिन खोज्दाखेरि पनि दिँदिनँ दिँदैन आफ्नो छ त छ आफ्नो छैन त छैन हुन्छ अब दर्शकहरूलाई के भन्नु अब दर्शकहरूलाई के भन्नु र सबैजनाले मिलेर मेरो आमालाई बचाइदिनुहोस् भनेर त्यही भन्न चाहन्छु म तपाईँ के भन्नुहुन्छ त्यही भन्छु अब म बाँचेँ भने त हुन्थ्यो यस्ता छन् छोराछोरी लडेका नातिनी